नमस्कार। कार्यक्रम मिसन डेभलपमेन्टमा यहाँहरूलाई स्वागत छ। नेपाल कृषि प्रधान देश। कृषिको विकास बिना नेपालको विकास सम्भव छैन भन्ने धेरै तथ्यहरू छन्। तर कृषिप्रति धेरै मान्छेको आकर्षण छैन। यो अङ्कमा हामी व्यापार व्यवसाय छोडेर कृषि व्यवसायमा लागेको एउटा कथा प्रस्तुत गर्दैछौँ। अबको प्रस्तुतिमा त्यो सफलताको कथा। नेपालमा व्यावसायिक कृषि वस्तु उत्पादन, पशुपक्षी पालन तथा फलफुल उत्पादनतर्फ अहिलेको युवा पुस्ताको ध्यानाकर्षण हुनु कृषि उत्पादन, पशुपक्षी पालन, तरकारी तथा फलफुल उत्पादनमा आत्मनिर्भर हुने राम्रो सङ्केत हो। नेपाल सरकारले कृषिमा आधुनिकीकरण, यान्त्रिकरण र विविधीकरण मार्फत आय आर्जन बढाउने उद्देश्यले विभिन्न खाले अनुदानका कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। तर पनि निजी क्षेत्रमा संलग्न व्यक्तिहरू पनि विश्व बजारको माग र मुलुकको आवश्यकता हेरी व्यावसायिक उत्पादनतर्फ ढल्किएका छन्, जसले उनीहरूलाई राम्रो आय आर्जनसँगै सन्तुष्टि पनि प्रदान गरेको छ। अर्जुन सापकोटा त्यस्तै एक कुशल किवी उत्पादन व्यवसायी हुनुहुन्छ। राजधानी काठमाडौँसँग जोडिएको सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 सेबुङका स्थायी बासिन्दा उहाँ पेसाले व्यापार व्यवसायी हुनुहुन्छ। पेसा व्यवसायबाट लाभभन्दा पनि आत्मसन्तुष्टि प्राप्त गर्ने मनसायले उहाँले आफ्नो जमिनको माटो हेरी किवी खेतीतर्फ आकर्षित हुनुभयो। करिब 6 वर्ष भयो उहाँले किवी खेतीको सुरुवात गरेको। अहिले लटरम्म फलेको छ किवी र वार्षिक लाखौं रुपैयाँ भित्री रहेको छ उहाँको घरमा। ग्लोरियस एग्रो फार्म नामको कृषि फार्म दर्ता गरी करिब 310 रोपनी जमिनमा उहाँले किवी खेती गर्नुभएको छ। यो क्षेत्रफलमा करिब 3700 किवीका बिरुवा लगाइएको छ। कुल 1,75,00,000 लागतमा सञ्चालित किवी खेतीबाट रोजगारी सृजना गर्दै आफ्नो आय आर्जन बढाउन पाउँदा उहाँ हर्षित हुनुहुन्छ। किवीलाई फलहरूको राजा भनिन्छ। यसमा शरीरलाई चाहिने सम्पूर्ण पदार्थहरू पाइन्छ। भनिन्छ 1 किवी फल बराबर 8 वटा केरा र 1 किवी फल बराबर 10 वटा स्याउ बराबरको शक्ति प्राप्त हुन्छ। त्यही भएर विश्व बजारमा किवी फलको अत्यधिक माग हुँदै आइरहेको छ। नेपालमा पनि उत्पादन स्थलबाटै करिब 300 देखि 500 रुपैयाँ प्रति केजीका दरले किवी फल बिक्री वितरण हुने गरेको छ। भोटेकोशी गाउँपालिकाको ब्यान्डिङ गरिकन त्यहाँको आलु, त्यहाँको काउली, त्यहाँको किवी, त्यहाँको सिमी लगायतका विभिन्न चिजहरूलाई चाहिँ काठमाडौँसम्म अर्गानिक फार्मसम्म लैजानुपर्छ। भोटेकोशी ब्यान्डिङ गरिकन चाहिँ यो कुराहरू पुर्याउनुपर्छ भनेर हामी त्यसरी लागिरहेको छौँ। हाम्रो कृषकहरू पनि त्यसरी नै लागिरहेका छौँ। उहाँहरू पनि अवरत खट्नुभएको छ। अहिले चाहिँ सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकाको केही भूभाग किवी खेतीका लागि उपयुक्त रहेको छ। भोटेकोशी 1 लिस्तीमा चाहिँ 2500 माथि हायर छ। यो ओरादेखि उफो यतिमा चाहिँ तपाईँको यो प्राइभेटले चाहिँ तपाईँको यहाँ चाहिँ सुन्दलो यो तल हुन्छ, माथिमा चाहिँ स्याउ, दाते ओखर, किवी राम्रोसँग हुन्छ भनेर उहाँहरूले भनेपछि हामीले लगाउन थाल्यौँ। कृषि ज्ञान केन्द्र धुलिखेलको प्राविधिक सहयोग एवं किवीको लहरालाई आवश्यक थाङ्ग्रा हाल्ने बाहेक अन्य सहयोग कतैबाट नलिई नितान्त आफ्नै प्रयासमा अर्जुन सापकोटाले किवी खेतीको सुरुवात गर्नुभएको हो। करिब 1200 देखि 2225 मिटरको पहाडी भूभागमा हुने किवी खेतीबाट एक वर्षमा एक बोटबाट करिब 120 केजीसम्म उत्पादन हुने गर्दछ।
रोपेको 2 वर्षदेखि फल लाग्न सुरु गर्ने किवी 6 वर्षपछि पूर्ण रूपमा फल दिने बिरुवा हो। किवीको उत्पादनका लागि मल, जल र बलको महत्त्वपूर्ण भूमिका हुने र यसको बारेमा पूर्ण जानकारी प्राप्त गरी उत्पादन सुरु गरेमा पूर्ण लाभ लिन सकिन्छ। किवी बहुवर्षीय लहरे बाली भएकोले यसको तारबार, घेराबार र थाङ्ग्रा बनाउँदा भविष्यको आकलन गरी निर्माण गरेमा पछि झन्झट बिहोर्नु पर्दैन। आफ्नो उत्पादनको बजार माग अत्याधिक रहेको र यसको प्रमुख बजार मुलुकको राजधानी काठमाडौँ रहेको उहाँ बताउनुहुन्छ। अर्जुन सापकोटा नेपाली माटोमा जन्मेका कुशल व्यापार व्यवसायी हुनुहुन्छ। तर पनि आधुनिक कृषि उत्पादन मार्फत आय आर्जन गर्न सकिन्छ भनी किवी उत्पादनको व्यवसाय विस्तारमा लाग्नु पक्कै पनि सराहनीय विषय हो। उहाँले आफ्नै घर आँगनमै व्यावसायिक किवी खेती उत्पादन गरी आय आर्जन गर्न सकिन्छ भन्ने प्रमाणित गर्नुभएको छ, जसले वैकल्पिक व्यवसाय गर्न चाहने युवा पुस्तालाई मार्ग प्रशस्त गरेको छ। लाखे नाति हौ नाति हौ बाजे कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान, इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे। अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ ठिक छ। Meitu Paints, paint the world colorful. कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। व्यापार व्यवसायमा लागेर आर्थिक उपार्जन गरिरहनुभएका अर्जुन सापकोटा अहिले कृषि व्यवसायको किवी खेतीमा हुनुहुन्छ। व्यापार व्यवसाय छोडेर किवी खेतीमा किन लाग्नुभयो र यसको भविष्य के छ, यो बारेमा छलफल गर्न आज हामीले अर्जुन सापकोटालाई यहाँ आमन्त्रण गरेका छौँ। स्वागत छ तपाईँलाई यो कार्यक्रममा। नमस्ते। चाइनासँगको व्यापार व्यवसाय गरिरहेको मान्छे यो कृषि व्यवसायमा किन लाग्नुभयो? के प्रेरणाले यतातिर डोर्यायो तपाईँलाई? यो कृषि प्रधान देश नेपाल बोलेर मात्रै भएन कि म गरेर गर्छु, गरेर देखाउँछु भनेर चाहिँ म एउटा सानो सुरुवातमा 2071 सालदेखि मैले चाहिँ एउटा हाम्रो दोलखा जिल्लाको बोझ भन्ने ठाउँमा चाहिँ गएर मैले यो किवीको खेती त्यहाँ देखेँ। यो किवी भनेको के हो? अब अरू त छ नि, धान, मकै, कोदोहरू त अब पहिलादेखि बाउ बाजे पुर्खालीदेखि नै लगाइरहेको चिज हो। त्योभन्दा बढ्ता अर्को नयाँ चिज त आएको छैन। 1200 मिटरभन्दा माथि 2500 मिटरसम्म हुने चाहिँ अहिलेको नेपालमा एकदमै नयाँ चिज फल भनेको चाहिँ फलफुल भनेको चाहिँ किवी हो। 71 सालबाट मैले किवीको खेती सुरु गरेँ। खास किवीमा के रहेछ? तपाईँले के देखेर त्यहाँ फलाल्नुभयो? हाम्रो शरीरले चाहिने चाहिँ 15वटा तत्त्वहरू चाहिँ त्यसबाट पाइने कुराहरू मैले बुझेँ। यसमा चाहिँ प्रोटिन हो, कार्बोहाइड्रेट, पोटासियम,
लगायत अब भिटामिनहरू हाम्रो शरीरलाई चाहिने अब भिटामिन ई सम्मको पाइने अब यो जुनसुकै रोगीले पनि खानु मिल्ने चिज भएको कारणले गर्दाखेरि चाहिँ मलाई यो साह्रै नै इच्छा लाग्यो। किवी खेतीको प्रक्रिया चाहिँ के रहेछ, कसरी गर्नुपर्ने रहेछ, यहाँको अनुभव सुनाउन न। जति पनि बिरुवाहरू त बर्खामा रोप्नुपर्छ, यो चाहिँ अचम्मको कुरो छ कि यो चाहिँ हिउँदो याममा रोप्नुपर्छ। यो चाहिँ सुक्खा बेलामा चाहिँ यो रोप्नुपर्छ। हेर्नुहोस्, मैले अनुभव गरे अनुसार यो एकदमै महँगो खेती हो। हेर्नुहोस्, लगानी बढी हुनुपर्छ। 5500 लगेर 8000सम्मको त्यो लगानी हुन्छ एउटा बोटमा। बिरुवा रोपेर मात्रै त फाल्दैन नि, चाकर गर्नु पर्यो, थाङ्ग्रा दिनु पर्यो। त्यसको त अब थाङ्ग्रा भन्छ, हाम्रो गाउँतिर सिमीलाई थाङ्ग्रा दिएको जस्तो होइन। हेर्नुहोस्, यो त एकदमै फल्नु सुरु गरिसकेपछि यो अत्याधिकै त्यो सोचेको भन्दा बढी फल्ने चिज हो। यो काम गर्नु रहर छ, तर के गरेछ भने अब पैसा छैन, लगानी छैन, नभएपछि के गर्नु पर्यो त, एउटा काठ गाडेर भने नि थाङ्ग्रा दिएको भनेर चाहिँ देखाउनु पर्यो नि त। खास के को दिनुपर्ने छ? थाङ्ग्रा त त्यसलाई दिनुपर्ने त सकेसम्म सिमेन्टीको पोल। हेर्नुहोस्, अनि माथि जिआई पाइप गर्दा एउटा सिमेन्टीको पोल। मेरो ठाउँमा चाहिँ 1200 1500 त मैले थाङ्ग्रा बनाइ पनि सकेको छु। अहिले तुरुन्तै मलाई अहिले 2000 भन्दा बढी थाङ्ग्राको आवश्यक छ। मैले आफैले मिटर लगेर त्यहाँको लोडरहरू अब लेबर लगाएर मैले आफै बसेर बनाउँदाखेरि एउटा पिलरको मेरो 1700 पर्यो। 1 वर्षमा 2 चोटि गोडमेल गर्नुपर्छ। अब पुसमा गोडमेल गर्ने, कटिङ गर्ने देखि लगेर यसलाई ग्राफ्टिङ गर्नेदेखि लगेर सबै गरिसकेपछि त्यहाँबाट असारमा गएर पनि फेरि पनि मल हाल्नुपर्ने अवस्था छ। त्यसले अब लगभग एउटा बोटमा 15 देखि 20 केजी हामीले यो जुन बर्खे मल भन्छौँ होइन गाउँमा चाहिँ त्यो अनिवार्य छ। यसलाई मल हालेन गरेन भने, यसलाई चाकर गरेन भने यो फल्दैन। फेरि धेरै कसरत गरेर चाहिँ अब यसलाई सुरुवात गरेको छु। मेरो सोच छ कोही नभएर बसेको जग्गाहरूलाई लिजमा लिएर मलाई त्यसलाई चाहिँ अब यो किवीको चाहिँ उत्पादन गर्छु भन्ने। त्यही त अघिले तपाईँले आफ्नै जग्गामा मात्रै गर्नुभएको छ अथवा कसरी गर्नुभएको छ, त्यहाँको प्रक्रिया के छ अलिकति बताइदिनुहोस्। होइन, मेरो आफ्नै जग्गा चाहिँ लगभग हाम्रो टिमको जग्गा भनौँ न, हामी 2 जना छौँ यसमा। हाम्रो एकजना सोमबहादुर श्रेष्ठ र म हुँ। गोलोरेस एग्रो कृषि फर्म भन्ने रहेछ, त्यहाँ लगभग हाम्रो चाहिँ अहिले 60-70 रोपनी चाहिँ हामी आफ्नै हुन्छ। अरू चाहिँ हामीले जम्मा अहिलेसम्म चाहिँ हामीले 300 चान्चुन रोपनीमा लगाएको छौँ। कति बोट छ? 3700 चान्चुन बोट रोपेको हो। अब ठ्याक्कै अब त्यति नै छ भन्नु चाहिँ म सक्दिनँ। बोट रोपेको बिरुवामा चाहिँ त्यो 2000 बिरुवा चाहिँ 1000 बिरुवा चाहिँ मैले भोटेकोसी गाउँपालिका वार्ड नम्बर 5 मा रोपेको छु, चाताली भन्ने ठाउँमा। त्यो मार्मिङभन्दा माथि जुन यसलाई चाहिने हाइट भएको ठाउँमा त्यहाँ 1800 चान्चुन त्यहाँ रोपेको छु। र अरू चाहिँ मैले जुन 1 नम्बरमै रोपेको छु। माटोको फेज चाहिँ 5.5 देखि 6.5 सम्मको चाहिँ त्यसको फेज हुनुपर्छ। त्यो ठाउँमा चाहिँ अत्या नै राम्रो चाहिँ किवी फल्छ। कति वर्षमा फल्दो रहेछ? योभन्दा 2 वर्ष अगाडि लगाएको यसपालो धेरै थोर फलेको छ। यसको बिरुवा एकदम महँगो। यसलाई बिरुवा उत्पादन गर्नलाई नै एकदम गाह्रो छ। यो हेर्नुहोस्, 3 वर्ष लाग्छ कम्तीमा एउटा बिरुवा उत्पादन गर्दाखेरि। त्यसले गर्दामा मान्छेहरू भन्छन्, किसानहरू यति महँगो पर्छ यस्तो बिरुवा भन्नुहुन्छ होइन। बिरुवा पनि महँगो होइन, त्यसको संरक्षण गर्न, गोडमेल गर्न लगायत लगानी पनि महँगो। यसको बजार चाहिँ के रहेछ? तपाईँले के देख्नु भएको छ? बजार कस्तो रहेछ बजारको होइन? हामीले कतिमा बेच्न सक्छौँ अथवा विदेशी फल पनि आउँछ कि के रहेछ? भान्तीहरू ठुल्ठुलाहरूलाई चाहिँ यो किवी फल भनेको के हो भन्ने कुरा उहाँले किवी खानु भएको छ, विदेशतिर गएर खानु भएको छ, त्यसको टेस्ट लिनु भएको छ, त्यो खानुहुन्छ। अनि गएर अहिले यो चिज पनि अलिकति फलफुल पसलले अलि डेकोरेसन गरेको राम्रो ठाउँमा मात्रै पाइन्छ, भाटभटिनी लगायत मार्केटहरूमा मात्रै पाइन्छ। जुन पोहोर परारको सालतिर हामीले चोकमा हेर्नुहोस् पनि पायौँ। जहाँ जानुहोस् कुनै चोकमा गयो भने नि किवी यसो बाटोमा यसरी राखेर एउटा प्लास्टिकको पोपार राखेको देखिएको छ। जनताहरूले पनि अब यो चिज चाहिँ यस्तो रहेछ भन्ने कुरा कतिले खाएर स्वाद लिएर अलिकति बढी बजार चाहिँ छ पहिलाको जस्तो यो चोकमै भन्नु। तर आत्तिनु पर्दैन। म किसानहरूलाई किन भन्छ, म थोरै वर्ष मभन्दा धेरै पहिलादेखि काम गर्नुभएको सरहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, तर उहाँहरू पनि आत्तिनुहुन्छ। किनभने सरकारको कुनै भिजनै छैन। अब यसलाई कस्तो खालको चिसानमा लगेर राख्ने थाहा छैन। हेर्नुहोस्, टिप्छौँ हामी मङ्सिरमा, पाक्छ यो पुसमा, माघ फागुनसम्म त केही पनि हुन्न।
त्योभन्दा नि पछि राख्ने चाहिँ एउटा यसलाई चिसान केन्द्रहरू प्रत्येक ठाउँमा आवश्यक अनुसारको राज्यले त्यसलाई गरिदियो अरे भने हामीले यो विदेशबाट यो किवी ल्याउनु पर्ने अवस्था छैन। हेर्नुहोस्, अब विदेशबाट आएको किवी भन्छ, न्युजिल्यान्ड कहाँबाट आएको भन्ने हो सुनिन्छ होइन। चाइनाबाट आउँछ, यो धेरै चाइनाबाट नै आएको देखेको छु। त्यो चाहिँ किन्नु गयो भने अहिले 900-1000 रुपियाँ भन्छ प्रति केजी बाहिरबाट आएको चाहिँ। नेपालको चाहिँ नेपाली भन्ने साथ चाहिँ त्यसको 200 बाहिरबाट आएको र नेपालको टेस्ट हेर्नुहोस् होला। कुनै कुनै ठाउँको अलिक धेरै तलको यो 1200 भन्ने ठाउँतिर चाहिँ गऱ्यो भने चाहिँ त्यसको अलिकति टेस्ट अलिकति फरक हुन्छ। जति माथि भयो त्यसको फरक टेस्ट आउँछ। कृषि प्रधान देश दुनियाँ कुराहरू गर्नुहुन्छ उहाँहरू होइन, तर कृषकलाई कहाँ मार परेको छ भने त्यो बुझ्नुहुन्न अनि नीति बन्दैन। हेर्नुहोस्, काम गर्नेलाई भन्दा पर्नेलाई उहाँहरू चिन्नुहुन्छ, गर्नेले केही पनि गर्नुहुन्न। म यो प्रष्ट रूपमा उहाँहरूलाई भन्छु, डकुमेन्ट बनाउने कागज बनाउनेले चाहिँ अहिले यहाँ करोडौँ र करोड पाइरहेको छ, अनुदान पाउनेदेखि लिएर दुनियाँ पाइरहेको छ। जो काम गर्नेले चाहिँ रुपियाँ पनि पाएको छैन भनिसकेपछि के गरेको छ भन्नु त सरकारले यो चाहिँ। त्यसले गर्दाखेरिमा अब यो गर्नेलाई भन्दा पर्नेले चाहिँ सरकारको मान्यता छ, तर यो जो कृषकले गरेको छ त्यसले पाएको छैन। मुडेको भन्दा राम्रो आलु मेरो गाउँमा पनि हुन्छ। हेर्नुहोस्, पुरा पहेँलो आलु, हेर्नुहोस् त्यस्तो आलुहरू पाइन्छ। गर्नु पऱ्यो नि त राज्यले, यो गर्नुहोस्, तपाईँहरूले यो गर्नुहोस्, प्राविधिक गरिदिनु पऱ्यो। अहिले मलाई यो आवश्यक पऱ्यो भने मैले किवीको प्राविधिक गरेँ भने जसलाई लगेर देखायो भने पढेको मान्छेले किवीको प्राविधिक मलाई आउँदैन। म अहिले आफै गरेको छु, आफै गरिरहेको छु। हजुर, त्यो गरेको छैन। अब मलाई पहिला त थाहै थिएन नि, भालेपोथी भन्ने थाहा थियो। हेर्नुहोस्, यो किवीको यसरी 10 बोट एउटा पोथी रोपिसकेपछि 1 बोट भाले रोप्ने भनेर दिनुभएको थियो उहाँहरूले। बिरुवा मैले बोझबाट ल्याएको 150 बोटमा नै झनै आधी जति नै भाले परेछ। हेर्नुहोस्, बिरुवा नचिनेर नि त्यसरी दुःख पाएँ नि त मैले, लाग्दैन त्यो। त्यही त यहाँ व्यापार व्यवसाय गरेर आफूलाई हुने कमाइरहनु पनि भएको थियो होइन। यो दुःख बेसाउनु भयो, नयाँ खेती, अब केही नयाँ काम गरौँ भनेर। अनि राज्यको नीति नै छैन पनि भन्नुभयो। राज्यले गर्नुपर्छ चाहिँ के तपाईँको भनाइ के छ? व्यापार व्यवसाय भनेको छिनिकको लागि मात्रै भयो यो। हेर्नुहोस्, अब अहिलेको व्यापार व्यवसाय हेर्नुहोस्, कोभिड-19ले के भइरहेछ, व्यापारीहरू कतिले आत्महत्या गरे, व्यापारीहरू कति मारमा परेको छन्, राज्यले बुझेको छ। त्यस्तै हो, कृषिमा पनि त्यही भएको छ हुन चाहिँ। फेरि सस्तो ब्याज अब इन्ट्रेस्टमा चाहिँ लोन दिने, कसलाई दिने त? त्यो पनि ठुल्ठुलाको मात्रै गरेर म काम गरेको छु, मेरो सबै प्रोजेक्ट देखाएको छु, म प्रपर्टी राख्छु, मलाई लोन दिनुहोस् न प्रभु। ब्याङ्कको अब म्यानेजर विभिन्न ठाउँको ब्रान्चले प्रभु यति चाहिँ गरिदिनुहोस्, हेल्प गरिदिनुहोस्, हामीले सकेनौँ। अब मेरो त 3 वर्ष पछाडिबाट फल्नु सुरु गर्छ, त्यहाँबाट फल गर्छ, हामी इमान्दारीसँग ऋण तिर्छौँ। म यसरी प्रोजेक्ट जान्छु भनेर गयो अरे भनेदेखि विभिन्न बाहना लगाएर त्यो हामीलाई ऋण दिनेवालामा छैन। हेर्नुहोस्, अब मैले अहिले लगानी गरेको छु, मेरो 300 लगभग 400 रोपनीमै भइसकेको छ होइन। मेरो लगभग 1.25 करोड लगानी भइसकेको छ मेरो। अब अहिले तुरुन्तै फेरि मैले झनै 60-70 लाखभन्दा बढी लगानी गर्नुपर्ने मैले। त्यो पिल्लर बनाउनु मात्रै त्यति हो। हेर्नुहोस्, मल खाद किन्नु पऱ्यो, दुनियाँ गर्नुपर्छ। चाहिँ मैले के सोच बनाएँ भने अब म चाहिँ त्यहाँ चाहिँ कमसेकम 50देखि 100वटा बाख्रा पनि पालन गर्छु, कुखुरा पालन गर्छु भनेर चाहिँ म त्यो लागेर चाहिँ मैले एउटा प्रोजेक्ट बनाएर म अब केही न केही ऋणै लिएर चाहिँ अब अलिकति जानु पऱ्यो, इन्सुरेन्स गर्नु पऱ्यो भने इन्सुरेन्स छैन। हेर्नुहोस्, कृषि इन्सुरेन्स फलफुल मात्रै हुन्छ, किवीको इन्सुरेन्सको पोलिसी छैन भन्छ। हेर्नुहोस् है, यो पनि राज्यले गरिदिनु पर्ने अवस्था छ। सिन्धुपाल्चोकमा नि 1-2वटा ब्याङ्कसँग त गाउँपालिकाहरूले कोर्डिनेट गराएर चाहिँ कृषकलाई चाहिँ लोन दिनुपर्छ भनेर चाहिँ उहाँहरूले गर्नुभएको छ भन्ने ऊ छ। अब हाम्रो गाउँपालिकालाई नि होला सायद यो कुराहरू म उहाँहरूसँग गर्छु। सस्तो ब्याज कृषकले पाउने होइन कि कुनै पुँजीपातीले पाउने रहेछ। हेर्नुहोस्, डकुमेन्ट बनाउने अनि उहाँहरूले उ गराउने, उहाँहरूसँग सम्पत्ति कुष्ट छ, प्रपर्टी लगाएर राख्ने, देखाउने, सस्तो ब्याज जसले नि उ गर्ने, अनि खेरि त्यहाँ आएर महँगोमा लगानी गर्ने। अनि हामी कृषकको त लगाएर माटोमा खन्याउने हो। हेर्नुहोस्, उत्पादन हुनु त भर्खर सुरुवात भएको छ। मैले भर्खरै कृषिमा लगानी गरेको छु, मेरो 2 वर्षबाट मेरो फल हुन्छ, मैले प्रोजेक्ट बनाएको छु। तपाईँको नाफै छैन, मैले कसरी लोन दिने भनेर भन्नुहुन्छ ल। धेरै कुराहरूमा चाहिँ अब यो नेपालको ब्याङ्क चाहिँ अचम्मको चाहिँ सोचिरहेको छु। लाखे नाति हौ नाति
हौ बाजे कता हिँडेको गजबको भएर अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ ठिक छ। Meitu Paints. Paint the world colorful. कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। कसै न कसैले त सहयोग त गरे होला नि त, हौसला दिए होलान्। कोही छैन त्यो स्थानीय सरकार छ, त्यसले पनि केही गरेन तपाईँलाई? अब स्थानीय सरकारले गरेन भन्नु मिल्दैन होइन। उहाँहरूले जुन राज्यले चाहिने, अहिले परदेशमा गयो भने वडाको सिफारिस लिएर आउनुहोस्, गाउँपालिकाको सिफारिस ल्याउनुहोस् भनेर भन्नुहुन्छ। त्यो उहाँहरूले गर्नुभएको छ। त्यो मलाई जतिखेर भने उहाँहरूले गरेको देख्नु भएको छ, उहाँहरूले गरिदिनुहुन्छ। त्यसलाई मैले सहयोग गरेन भन्नु। अब मलाई अहिले लगानी, अब मेरो काम गर्नलाई अब मलाई 20-30 लाख रुपियाँ चाहिएको छ। गाउँपालिका वडाले 20-30 लाख रुपियाँ वाडा हालेर त मैले भन्नु मिल्दैन। तर थोरै थोरै ल है, तपाईँले यसो भने त त्यो राम्रै हो। अब भर्खरै त ऊ भइरहेछ, अब सायद गर्नुहुन्छ होला, त्यो हामी गरिरहेका छौँ, आशा गरिरहेको छौँ। अब अलिकति ठुलो ठुलो लगानी भनौँ न, अब हुन्छ, गरिरहेको छ, मैले सुनिरहेको छु। ठाउँ ठाउँमा यति उति यस्तो भयो उस्तो भयो, कृषकको लागि यहाँ भयो त्यहाँ भयो भन्छ। तर काहीँ पनि मैले चाहिँ अहिलेसम्म फलाना ठाउँमा यो योजनामा परेको भनेर न बोर्ड देख्नु पाएको छु, यसरी गरेको भनेर न कुनै योजना देख्न पाएको छु। मलाई सहयोग अलिकति अहिले धुलीखेल ज्ञान केन्द्रले योभन्दा अघिल्लो वर्ष उहाँले केही चाहिँ यो थाङ्क्राको एउटा ऊ भएको कारणले त्यहाँबाट केही सहयोग भएको छ। अब परदेशबाट त मलाई कृषि मन्त्रालय मार्फतबाट त्यस्तो चाहिँ मेरो केही पनि भएको छैन। मैले चाहिँ धेरैचोटि धाएर सङ्घीय सरकारमा जानु भएन? सङ्घीय सरकारमा नि गएको, अब गएर के गर्ने कि सर। अब यो हामीले परदेश पठाएको छौँ, अनि गाउँपालिका अब स्थानीय निकाय पठाएको छौँ भने चाहिँ त्यहाँ गएर बोलेर के गर्ने हामीले? त्यहाँ त च्यानल भएको मान्छे जानुपर्छ, हाम्रो च्यानल छैन। हेर्नुहोस् कस्तो च्यानल हो, अब कस्तो च्यानल हो। अब च्यानल मिलाएर जानुपर्छ भन्नु, अब त्यो च्यानल मिलाएर मात्रै त्यहाँ पाउँछ। हामी जस्तो यो साधारण कृषकले पाउँदैन। अब मेरो ठाउँमा हेर्नुहोस्, अब म भोटे कोसीलाई चाहिँ म बिस्तार बिस्तार लगभग म 10,000 रोपनीभन्दा बढीमा माथिमा चाहिँ म कृषि यो किबी खेती लगाउनेलाई चाहिँ म आफै गएर सिकाएर उहाँहरूलाई यसरी लगाउनुहोस्, यसको महत्त्व यस्तो हुन्छ, यसरी भनेर म गर्ने चाहिँ मेरो सोच छ। मेरो ठाउँमा एकदम ठाउँ पनि छ, हेर्नुहोस्, लगाउनुलाई ठाउँहरू धेरै योग्य ठाउँहरू छ। तपाईँ कृषिमा त अब लागिसक्नुभयो, त्यहीँ गइसक्नुभयो होइन? हजुर। अब तपाईँको त्यहाँ योजना अब यो किवी मात्रै हो अथवा यो किवी गर्ने छोडिदिने भन्ने हो? होइन होइन, मेरो आफ्नो योजना चाहिँ के छ? अब मेरो योजना त मेरो त्यहाँ अर्ग्यानिक अब तरकारीहरू निकाल्ने, म त्यो ट्रेनिङ दिइरहेको छु अहिले। म मौसमी उहरू अब खेतीहरू अहिले लसुन रोप्नु लगाएको छौँ। परदेश गएँ, दुनियाँ गएँ, त्यहाँ गएकै मात्रै हो होइन। त्यो फाइल बेकारमा किसानलाई किन दुःख दिने? त्यत्रो ऊ बनाएर फाइल बनाउने, एउटा फाइल डकुमेन्ट बनाउनु, म त एउटा इङ्ग्लिसबाट लेख्न त जान्दिनँ। हेर्नुहोस्, यो डकुमेन्ट बनाउने ठेकदारहरू फेरि छुट्टै हुँदो रहेछन्। हेर्नुहोस्, त्यहाँ ठेकदार हाटमा गइसकेपछि एउटा डकुमेन्ट तयार बनाउँदाखेरि 50-60 हजार रुपियाँ सिद्धिन्छ। त्यो प्रपोजल लेख्ने अब 50-60 हजार सिद्धिन्छ। त्यो प्रपोजलले त पैसै लगानी गर्नु पऱ्यो। किसान निराश छन्। किसानलाई भनौँ विभिन्न ठाउँमा भनौँ, यो हिमाली भेग जतिमा जति पनि ठाउँमा सरकारले यो किवी खेती
को लागि चाहिँ एकदमै उल्याउनुपर्छ। हेर्नुहोस्, परीक्षण गर्नुपर्छ। सक्दैन, नेपालले सक्दैन भने विदेशमा त्यस्तो फलाएको छ। थाइल्यान्डमा गएर हेरेँ, हेर्नुहोस् त्यति गरम ठाउँमा उहाँहरूले पुरै अब त्यो टनेल हालेर त्यसलाई 0 डिग्रीको चिसो बनाएर चाहिँ त्यहाँ किवी फलाउन सक्ने त्यतिसम्म प्रविधि हुन्छ भने हाम्रो नेपालमा त मौसमै उ छ त, काफी छ त। विभिन्न ठाउँमा बाँझो बसेको खोक्छन् मात्रै, बाँझो बसेको जग्गा सरकारले कब्जा गर्ने, कृषि केही गरेन। त्यही चाहिँ हिरो बनेर आएछ। उहाँ गाउँमा भुसुक्कै लाएर उहाँ तितेपाती उम्रेर बसिरहेछ, त्यस तल वास्ता छैन। त्यहाँ किन गरेन, गर्नु पऱ्यो नि राज्यले। अब मैले त अहिले 300 चान्चुन रोपनी त लिजमा लिएको छु उहाँहरूसँग। कोहीले 15 वर्षको उ गरेको एग्रिमेन्ट गरेको छु, कसैसँग 20 वर्षको एग्रिमेन्ट गरेको छु। कुनैले उहाँहरूले जानेर नि बुझेर नै, कृषकहरूले नि बुझेर ल 30 वर्ष गर्नुहोस् अथवा मलाई केही सेयर राख्नुहोस् भनेर त्यस्तो खुसियाली भएर उहाँहरूले दिनुभएको छ कि। त्यसले गर्दामा त्यस्तो ठाउँमा चाहिँ राज्य पनि गएर चाहिँ ओहो यो ठिक छ, यो गर्नु, किसानहरूलाई हामी गर्छौँ भनेर यति मात्रै गरिदियो भने हामीलाई पुग्छ नि त, बोल्दै मात्रै पनि पुग्छ नि त। अब तपाईँको जस्तै व्यवसाय गर्नको लागि, यो अहिले कृषि व्यवसाय गर्नको लागि नयाँ आउने मान्छेहरूलाई चाहिँ तपाईँको के सुझाव हुन्छ? 1200 देखि 2500 हाइटको एउटा उमा अल्टिट्युड भएको ठाउँमा चाहिँ, यो हाइट भएको ठाउँमा चाहिँ यो किवी खेती फल्छ। यसको अलिकति बिरुवा किन्दाखेरि पनि महँगो पर्छ, जहाँ पाए उहीँ पाइँदैन। बिरुवा ग्रेटिङ गरेको हुनुपर्छ अनिवार्य, 3 वर्ष बिरुवा हुनैपर्छ। भनेपछि नयाँ प्रवेश गर्नेले पहिलो त बिरुवामै गर्नु पर्यो, बिरुवा किन्नु पर्यो, त्यसपछि आफ्नो दोस्रो वर्ष मौसम हेर्नु पर्यो। हजुर, मौसम हेर्नु पर्यो, अनि आफ्नो लगानी हेर्नु पर्यो, लगानी हेर्नु पर्यो। एकदम महँगो लगानी गर्नुपर्छ यो किवीमा। अन्त्यमा मैले सोध्न भुलेको, तपाईँलाई भन्नै मन लागेको केही छ भने? विदेशबाट आएको फललाई चाहिँ महँगो भएर किनेर खानुपर्ने हामीले होइन, नेपालमै फलेको चिजलाई चाहिँ बजारमा 200, 300, 150मा दिँदाखेरि पनि त्यो एउटा चोकमा राखेर बेच्नुपर्ने अवस्था चाहिँ यो राज्यले गराएको छ। किनभने राज्यले यो जुन चिसाइन केन्द्रहरू हुन्छ नि गरिदियो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ म भन्न चाहन्छु। गर्नेलाई भन्दा पर्नेलाई चाहिँ बढी राज्य सरकारले चाहिँ हेर्नु भएको छ। यो जो गर्ने हो अब चाहिँ यसलाई ठ्याक्कै उल्टा गरेर पर्नेलाई होइन, जो गर्ने हो त्यसलाई चाहिँ सहयोग गर्नुहोस्। अनि त्यहाँबाट यो कृषि प्रधान देश भन्नलाई चाहिँ अलिकति योग्य हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु। धन्यवाद। तपाईँ व्यापार व्यवसायमा लागेको मान्छे, कृषि व्यवसायमा लाग्नु भएको छ, तपाईँको सफलताको कामना हामी पनि गर्छौँ। दर्शकहरू, उहाँ हुन्थ्यो अर्जुन सापकोटा। किवी खेती गरेर नयाँ एउटा प्रविधि भित्र्याउनु भएको छ। उहाँलाई हाम्रो पनि सफलताको शुभकामना। उहाँसँग यो छलफल कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ। बिदा माग्छौँ। नमस्कार।